नगरपालिका वार्ड नम्बर 6 पूर्वाधारका अतिरिक्त शिक्षा, स्वास्थ्य तथा कृषिको विकासमा गतिलो फड्को मार्दै गरेको वडा हो। यो कृषिमा पूर्ण आश्रित वडाको रूपमा चिनिन्छ। भाषा संस्कृतिको विविध फुलबारीको रूपमा चिनिने बेलबारी नगरपालिकाका 11 वटै वडाका आफ्नै विशेषता रहेका छन्। आदिवासी जनजातिको बहुल्यता तथा कृषिमा पूर्ण आश्रित हुनु नै यस वडाको मुख्य विशेषता रहेको पाइन्छ। आदिवासी जनजाति भित्र पर्ने थारू जातिको पुरानो परिचय बोकेको क्षेत्रका रूपमा चिनिने यस वडामा बसोबासका हिसाबले हेर्ने हो भने मिश्रित रहेको पाइन्छ। शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, यातायात तथा विद्युत विकासका आधारभूत मान्यताहरू हुन्। अर्थात् यिनै सूचकहरूलाई नै समुन्नत विकासमा द्योतक मान्ने गरिन्छ। यो वडाले माथिका सूचकहरूलाई पछ्याइरहेको पाइन्छ। यो प्रविधि मैत्री वडाका रूपमा चिनिन्छ। साथै यो कार्य सम्पादनका हिसाबले आर्थिक वर्ष 2074-75 मा पुरस्कृत भएको वडा पनि हो। बेलबारी नगरपालिकाको कुल क्षेत्रफल मध्ये 7.88 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो वडा कृषिको लागि महत्त्वपूर्ण क्षेत्र मानिन्छ। पूर्व पश्चिम लोकमार्गदेखि दक्षिणमा रहेको यो वडालाई कृषिको प्रचुर सम्भावना रहेको वडाको रूपमा लिने गरिन्छ। 90% भन्दा बढी जनसङ्ख्या कृषि पेशामा आबद्ध रहँदै आएको यस वडाले पूर्वाधारसँगै कृषिको विकासलाई विशेष महत्त्व दिँदै आएको पाइन्छ। सामूहिक खेतीमा जोड दिँदै आएको यस वडालाई धान जोनको रूपमा विकास गरिएको पाइन्छ। कृषिको राम्रो सम्भावना देखेर नै सामूहिक खेतीमा जोड दिएको वडा सदस्य मुकेश कुमार मण्डल बताउँछन्। यो हाम्रो बेलबारी नगरपालिका भनेको यो तल्लो भेग 6 नम्बर वार्ड कृषिमै आधारित छ। यहाँको 95% मानिसहरू कृषिमै निर्भर भएर बस्छ। खास गरेर यहाँ भनेको अन्न बालीमा धान भयो, त्यसपछि हिउँदेमा चाहिँ मकै भयो, गहुँ भयो, त्यसमा बढी चाहिँ अर्को चाहिँ तेल बालीमा चाहिँ तोरी भयो। अब अर्को तिल त्यति लगाउँदैन, तिल पनि अब मानिन्छ तेल बालीमा। तर खास गरेर यहाँको विशेषता भनेको धान र मकै हो। अर्को पाटो भनेको कृषिमा भनेको माछा पालन पनि हो। तर माछा फार्म जस्तो अब यहाँ हाम्रो बनोलमा डिएस फार्म छ, कृषि फार्म, त्यहाँ विशेष गरेर माछा। अब सानातिना पोखर त थुप्रो छन् हाम्रो वार्डमा। तर व्यवस्थित तरिकाले चाहिँ अब फार्म बनाएर त्यसलाई कसरी हाम्रो जीवन उकास्न सकिन्छ त्यसलाई चाहिँ 2-4 वटा त्यस्तो फार्महरू छन्। मल, जल र बिउ चाहिन्छ कृषकलाई। त्यो हामीले चाहिँ अब मल भनेपछि त यो राज्यको समस्या हो, त्यो हाम्रो वार्डको मात्र नभएर। किनभने हामीले सुरु वर्षमा यो कृषिलाई हामीले सजिलो पार्नको लागि, जस्तो हाम्रो सुनसरी मोरङ यो सिँचाइ अवरोध हुँदाखेरि सुरुमा हामीले 5 लाख रुपियाँ यो कृषिको लागि बोर्डिङमा हामीले खर्च गरेका छौँ। किनभने सिँचाइ नहुँदाखेरि हामीले त्यसरी चाहिँ सिँचाइमा लगाएको हो बोर्डिङ, यो ड्रिप बोर्डिङ। त्यसपछि त्यही साल हामीले कृषकलाई अलिक सहज होस् भनेर उन्नत जातको धानहरू बिउ ल्याएर यहाँ घर घर वितरण गरेका छौँ हामीले। समस्याहरू त कृषकको अब छन्। अब कुनै बेला बालीमा किरा लाग्दिन्छ, त्यसको लागि अब यहाँ भनेको हाम्रो प्राविधिक भन्नाले यहाँ कृषि कार्यालय यहाँ नजिक नभएर त्यो पनि होला। कृषि सम्बन्धी विज्ञ हामीले हुन त बेलामा त्यहाँबाट कृषिसँग समन्वय गरेर तालिमहरू कसरी धान खेती गर्ने, गहुँ खेती कसरी गर्ने, मकै खेती कसरी, यो कुराहरू चाहिँ हामीले बेलामा कृषक दाजुभाइहरूलाई हामीले तालिम दिइरहेछौँ। गरेको अनुसार हामी त सन्तुष्ट छौँ। किनभने अहिले किसानहरूले पनि भनौँ न नभएको ठाउँमा सिँचाइहरू हामीले गरिदिएका छौँ। त्यसमा पनि हामीलाई चाहिँ किसानले धन्यवाद नै दिएका छन् अहिलेसम्म। वडामा धान, मकै, गहुँका अतिरिक्त व्यावसायिक रूपमा सब्जी खेती तथा पशुपालन गर्नेहरू पनि प्रशस्त भेटिन्छन्। यस वडाका धेरैले व्यावसायिक सब्जी खेती तथा पशुपालन गरेर राम्रो आम्दानी लिन सफल भएका छन्। वडाभित्रै रहेको सोमबारे चोकमा साप्ताहिक बजार लाग्ने गर्छ। साप्ताहिक रूपमा हटिया गाउँमै लाग्ने हुँदा उत्पादन गरिएको सामग्री बिक्री गर्न टाढा लगिरहन पर्दैन। त्यसकारण पनि नजिकै रहेको बजारमा पनि यस क्षेत्रको उत्पादन जाने गर्छ।
बोराबाद त्रिनाथ टोलका सियाराम महतोले 1 बिघा जमिन ठेक्कामा लिएर सब्जी खेती गरिरहेका छन्। 5 जनाको पुरै परिवार यही पेसामै आश्रित रहेको बताउने महतो बेलामा मल बिउ नपाउँदा भने दुखी देखिन्छन्। उनी राज्यले मल बिउ तथा कीटनाशक औषधिको सर्वसुलभता मिलाइदिनु पर्ने बताउँछन्। उत्पादन एकदम राम्रो, घर खर्च एकदम उसले चलाइरहेछ। त बारी लाइन भने हाम्रो अलिक समस्या हुन्छन्। बारीले हामीलाई एकदम घर परिवार पाल्नलाई एकदम सुविधा भएको छ र अब अलिअलि मकै पनि लाउँछौँ। मकै त अब त्यही अब ठेकासेका तिर्नलाई हुन्छ। बारी सारीले चाहिँ अब घर पनि पालिन्छ, किस्ता सिस्ता पनि चल्छ, सबै कुरोमा हेल्प हुन्छ। जब बारी लाइसकेपछि अब बारीले त अब चाहिन्छ खाद मल चाहिन्छ। तर ठिक्क त्यो बारी लाउने जब खाद मल लाउने सिजनमा हामीले मलको आवश्यक पर्दाखेरि मल भेटिँदैन। भेटियो भने पनि टाढो टाढो जानुपर्छ, महँगो पर्छ। हामी किसानहरूलाई अब चाहिने कुराहरू टाइममा पुगोस्, टाइममा धोका नहोस्। किनभने किसानहरू पनि त अब मेहनत गर्छ। तर जब उनीहरूले त्यत्रो लगानी गरेर खेतीपाती अब बारी लाउँछ तर उनीहरूको अब समयमा मलहरू पाउँदैन अनि उनीहरू पनि त मार्का पर्छ। अब ठेका तिर्नुपर्छ। अब फल्ने भने जस्तो फल्दैन। अब मलै नलाएपछि त अब त्यो त बिउ हुँदैन, फल्दैन, बारी पनि हुँदैन। अनि त्यही म के भन्न चाहन्छु भने स्थानीय सरकारहरूलाई यो किसानहरूको लागि चाहिँ अब चाहिने इत्यादि अब सामग्रीहरूलाई चाहिँ अलिकति सुविधा पाऊँ, किसानहरूले सुविधा पाओस्। यस वडामा 2वटा आधारभूत, 2वटा संस्थागत विद्यालय र एउटा बाल शिक्षा गरेर 5वटा शैक्षिक संस्था रहेका छन्। आफूहरू वडाको समग्र शैक्षिक विकासमा लागिरहेको वडा सदस्य लक्ष्मण यादव बताउँछन्। उनी शिक्षालाई विकासको पूर्व शर्तको रूपमा हेरिने हुँदा शिक्षाको विकास बिना अरू विकासको कल्पना समेत गर्न नसकिने विचार व्यक्त गर्छन्। आफूहरू निर्वाचित भएर आउँदा र अहिले वडाको शैक्षिक अवस्थामा ठूलो परिवर्तन आएको वडा सदस्य यादवको ठहर रहेको छ। हामी आइकन जस्तै हामीभन्दा अगाडि यो स्कुलको अवस्था, कुनै ठाउँमा अब टिचरको अभाव, अब शौचालयको अभाव, पढाइमा त्यही किसिमको आलटार भइरहेको, अब शिक्षकहरू त आउने, विद्यार्थीप्रति वास्ता नहुने, विद्यार्थी आउने शिक्षकप्रति वास्ता नहुने, त्यस्ता क्रियाहरू पहिलेदेखि हुँदै आएको थियो। अहिले त्यो निकै सुधारको क्रममा छ। अब विद्यालयमा हामीले ठाउँ-ठाउँमा अब शौचालयहरू बनाइदिएको छौँ। विद्यालय अरू जस्तै अब सीसी क्यामेराहरू पनि जडान गरेको छौँ। गार्डनहरू बनाएको छौँ विद्यार्थीको लागि सुलभ होस् भन्ने किसिमले हामी कदमहरू चालेका छौँ। वडाबाट विभिन्न कार्यक्रमहरू जस्तै अब स्कुलको डेन्टिङ पेन्टिङदेखि लिएर डेस्क बेन्च हरेक कुरा र टाइममा विद्यार्थीहरूलाई हामीले वडाबाट केही न्यानो कपडाहरू वितरण गरेको छौँ, ड्रेसहरू वितरण गरेको छौँ र नगरपालिकाबाट केही खाजाको व्यवस्था पनि हाम्रो विद्यालयमा उपलब्ध छ। अहिलेसम्म राम्रो कार्यान्वयन तरिकाले भइरहेको छ। हामी आइकन धेरै कुराहरू त्यहाँ सुलभ भएको छ। जस्तै टिचरहरू पनि विज्ञ टिचर ल्याएको छौँ होइन। त्यो शुल्क पनि अहिले हटाएको छौँ हामीले। अहिले राम्रो स्तर उन्नति राम्रो भएको छ। अब डिजिटल प्रणालीबाट हाम्रो विद्यालयहरूमा पठन पाठन पनि भइरहेको छ। सीसी क्यामेराहरू पनि जडान छ। रेखदेखको लागि हरेक कुरा धेरै सुविधाजनक भएको छ। कोठाहरू पनि डेस्क बेन्चहरू पनि अहिले धेरै राम्रो भएको छ। यस अवधिमा विद्यालयको भौतिक तथा शैक्षिक गुणस्तरमा देखिने गरी काम भएको बताउँदै जनशक्तिको अभावले गर्दा अपेक्षाकृत रूपमा परिणाम दिन नसकिएको उनको अनुभव रहेको छ। शिक्षा निर्देशिकाले वडाभित्र सञ्चालनमा रहेका विद्यालयको व्यवस्थापन समितिमा 1 जना स्थानीय जनप्रतिनिधि रहने प्रावधान तोकेको छ। सोही प्रावधानमा रहेर विद्यालयमा जनप्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता रहने गरेको छ। मावि तहसम्मको शिक्षा स्थानीय पालिकाको मातहतमा आएपछि जनप्रतिनिधिको भूमिका केही बढेको हो। आवश्यक जनशक्ति व्यवस्थापन हुन नसक्दा अपेक्षाकृत रूपमा काम गर्न नसकेको बेलबारी 6 बोराबादमा रहेको श्री वीरेन्द्र माविका सहायक प्रधानाध्यापक दिलकुमार राई बताउँछन्। स्थानीय समेत रहेका राई शिक्षाले विकासको मूल बाटोमा प्रवेश गर्ने एउटा स्पष्ट गोरेटोको निर्माण गर्ने हुँदा यसको धेरै महत्त्व रहेको बताउँछन्। राज्यले विद्यालयको भौतिक पूर्वाधारका साथै आवश्यक जनशक्ति समेत उपलब्ध गराउनु पर्ने उनको माग रहेको छ। अब शिक्षा भनेको त विकासको मेरुदण्ड नै हो। शिक्षा बिना विकासको परिकल्पना गर्न सम्भवै छैन हैन। अब अहिलेको युगमा
शिक्षाले नै जति पनि आधुनिक विकासहरू भइरहेको छ र हुनुपर्छ त्यो शिक्षाबाट नै सम्भव देखेको छु सर मैले चाहिँ। स्थानीय सरकारमा आइसकेपछि शिक्षा र स्वास्थ्यलाई चाहिँ यो स्थानीय सरकारले चाहिँ यसलाई राम्ररी चाहिँ अब कार्यान्वयन गर्छ भन्ने कुरा मेरो बुझाइ हो। यो प्रस्तावित माविहरूमा अहिले दरबन्दीविहीन भएको अवस्था छ अनि भौतिक पूर्वाधारहरू पनि अब जो मावि सञ्चालन गर्नको लागि अब मापन योग्य अवस्थामा अब नपुगिरहेको अवस्था जो तपाईँहरूको अगाडि नै विद्यमान छ। तपाईँहरूले पनि अब यसलाई राम्ररी अब अवलोकन र मूल्याङ्कन पनि अब गरिदिनुहोस् र सम्बन्धित निकायमा यो ठाउँमा यो विद्यालयमा यो वडामा चाहिँ अलिकति यो पूर्वाधारको पनि अभाव रहेछ भन्ने कुराहरूको एउटा भनौँ न सन्देश पनि अब सम्बन्धित निकायहरूमा पुर्याइदिनु हुन पनि म आग्रह गर्दछु। र अब यहाँनिर चाहिँ अब जनशक्ति दक्ष जनशक्तिको यहाँनिर चाहिँ अलिकति अभाव खट्किएको छ। यो हाम्रो वडामा चाहिँ राम्ररी मावि सञ्चालन गर्नको लागि चाहिँ अब दरबन्दी क्रिएट भइदिएदेखि र यहाँनिर चाहिँ अब विद्यार्थीहरूको अनुपातमा यहाँनिर चाहिँ अब कक्षा कोठाको व्यवस्थापन कम्प्युटर ल्याबको व्यवस्थापन र सँगसँगै चाहिँ यहाँनिर चाहिँ अब दक्ष जनशक्तिको चाहिँ यहाँनिर चाहिँ व्यवस्थापन भइदिएदेखि चाहिँ अझ अलिकति राम्ररी सञ्चालन गर्न सकिन्थ्यो कि भन्ने मलाई लागेको छ। हालको जनप्रतिनिधिको टिम निर्वाचित भएर आउँदा वडामा एउटा पनि स्वास्थ्य चौकी थिएन, तर पछिल्लो समय वडाभित्र आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ। वडाको बोराबादमा आधारभूत स्वास्थ्य चौकी केन्द्रको नयाँ भवन निर्माण भएको छ। स्वास्थ्यको नयाँ भवन बनेसँगै सेवामा बढोत्तरी हुनका साथै स्थानीयले आफ्नै वडामा नियमित रूपमा स्वास्थ्य सेवा पाइरहेको बताउँदै पहिला र अहिलेमा वडाको स्वास्थ्य अवस्थामा ठूलो परिवर्तन आएको वडा सदस्य मन्जु ढकाल बताउँछिन्। हाम्रो 6 नम्बर वडामा स्वास्थ्यको अवस्था हिजोको दिनभन्दा अहिले धेरै नै विकास भएर गएको छ। अब हामीले स्वास्थ्य सम्बन्धीमा महिलाहरू दिदीबहिनीहरूलाई ज्येष्ठ नागरिकहरूलाई हामीले स्वास्थ्य शिविरहरू पनि राखेका छौँ, पोषण आहारहरू पनि दिएका छौँ। त्यसमा भएन हामीले स्वास्थ्य क्लिनिक खोलेर अहिले स्वास्थ्य क्लिनिकमा महिला दिदीबहिनीहरूलाई सुविधा गरेर नजिक पारेर स्वास्थ्य सम्बन्धीमा चेक जाँच गर्नलाई धेरै सुविधा गरेका छौँ अहिले हामीले 6 नम्बर वार्डमा। स्वास्थ्यसँगै जोडिएर आएको विषय भनेको सरसफाइ पनि हो। सरसफाइमा ध्यान नदिएको खण्डमा मानिस स्वस्थ रहन सक्दैन। त्यसो त सरसफाइले मानिस वा ऊ बसेको समाजको स्तर कायम गर्ने गर्छ। यसलाई मानिसको सामाजिक प्रतिष्ठासँगै पनि जोडेर हेरिने गरिएको छ। यो अवधिमा स्वास्थ्य तथा सरसफाइमा पनि धेरै परिवर्तन भएको वडा सदस्य ढकालको अनुभव रहेको छ। हिजोको अवस्था भन्नुहुन्छ भने धेरै नाजुकै थियो। फोहोर मैला हामी बाटो हिँड्दाखेरि पनि धेरै फोहोरहरू थियो, घर घरमा टोयलेटहरू थिएन। यसमा अहिले हामीले आइकन अब एउटा टोयलेट नबनाउँदाखेरि टोयलेटको कार्ड नहुँदाखेरि हामीले कुनै सुविधा रोकेर भए पनि हामीले टोयलेट बनाएर अहिले सुविधा गरेकाले गर्दा यो सरसफाइमा धेरै सुधार आएको छ। र हामीले डस्टबिनहरू पनि ठाउँ ठाउँमा बजारमा चोकमा राखेका छौँ। सरसफाइ धेरै राम्रो भएको छ। जे 6 महिना 3 महिनामा हामीले सरसफाइ अभियान पनि चलाइरहेका छौँ। जनप्रतिनिधि भएर काम गर्ने क्रममा धेरै कठिनाइहरूको सामना गरे पनि प्रतिनिधि भएर जनताको सेवा गर्न पाउँदा आफूलाई खुसी लागेको वडा सदस्य ढकाल बताउँछिन्। चुनौती त धेरै नै हुने हो। चुनौतीसँगै हामी लड्नु नै पर्ने रहेछ। चुनौती चाहिँ धेरै नै भोग्यौँ। कति जनताले नै हामी यस्तो हुँदैन यसो गर्दिनौँ भनेका ठाउँमा पनि हामीले उहाँहरूलाई सम्झाएर कन्भिन्स गरेर उहाँलाई जेस लाइनमा ल्याएका छौँ। अहिले हामीले चुनौती सँगसँगै लडेका छौँ। देशमा लोकतन्त्र आएपछि महिलाहरूको अवस्थामा आमूल परिवर्तन भएको छ। अरूभन्दा पनि उनीहरूले आफ्ना हक अधिकारको बारेमा जान्ने भएका छन्। हिजो चुला र चौकामा मात्र सीमित महिलाहरू आज अधिकार जान्ने मात्र नभएर आफ्नो अधिकार खोसेर लिन सक्ने समेत भएका छन्। यसलाई लोकतन्त्रको एउटा राम्रो उपलब्धिको रूपमा लिन सकिन्छ। आफूहरू जननिर्वाचित भएर आउँदा र अहिले महिलाहरूको अवस्थामा ठूलो अन्तर आएको दलित महिला वडा सदस्य धनमाया विश्वकर्माको अनुभव रहेको छ। हामीले धेरै नै फरक पाएका छौँ। किनभनेदेखि हिजोको दिनमा
म नै जनप्रतिनिधि हुँदाखेरि बाहिर यसरी बाहिरेर निक्लेर हिँड्ने अवस्था मेरो थिएन। हाम्रा यो 6 नम्बर वार्डका महिला दिदीबहिनीहरूलाई खुलेम रूपले भनौँ निस्केर घरदेखि भित्रदेखि बाहिरसम्म निक्लेर उहाँहरू खुल्लम तरिकाले हिँड्ने अवस्था र वातावरण हामी जनप्रतिनिधि भए पश्चातै भएको छ। त्यसको लागि पनि हामी धेरै नै ठुलो गर्वको कुरा मान्नेछौँ। निर्वाचित भएर आएसँगै आदिवासी तथा दलित महिलाका क्षेत्रमा धेरै काम गर्न सकिएको दलित महिला सदस्य विश्वकर्मा बताउँछिन्। तर सीमित स्रोत र साधनका कारणले अपेक्षाकृत रूपमा काम गर्न नसकिएकोमा भने उनको गुनासो रहेको छ। अरूभन्दा पनि लामो समयदेखि समाजमा विद्यमान रहेको छुवाछुत प्रथालाई हटाउने काममा भने धेरै सफलता मिलेको उनी बताउँछिन्। हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि छुवाछुत धेरै नै थियो। अहिले हामी जनप्रतिनिधि भएर आइकन छुवाछुत अति नै कन्ट्रोल भएको छ। किनभनेदेखि हामीले धेरै नै सचेतनाका कार्यक्रमहरू गरेका छौँ, जनचेतनाहरू फैलाएका छौँ। छुवाछुत भनेको हामी व्यक्ति मान्छे हामी एउटै हो, काटे हाम्रो रगत एउटै आउँछ। हामी बीच छुवाछुत हुनु हुँदैन। हामी नेपाली एक हौँ भन्ने खालको भावना जस्ता कुराहरू राखेर हामीले अहिले छुवाछुतलाई धेरै नै अब पुरै निर्मूलै चाहिँ गर्न सकिएको छैन। तै पनि मात्रामा पहिलाको तुलनामा हेर्दाखेरि अहिले धेरै नै हाम्रो छुवाछुतलाई कन्ट्रोल गर्न सकिएको छ। जनताकै काममा आफूहरू खटिरहेको बताउँदै यसै क्रममा तिता मिठा अनुभव रहेका तर समग्रमा जनप्रतिनिधि भएर काम गर्न पाएकोमा आफूलाई खुसी लागेको उनको मत रहेको छ। व्यक्तिगत रूपमा चुनौती त धेरै नै पर्दो रहेछ। अब जस्तै पनि कुनै पनि ठाउँमा म एउटा दलित भएर जाँदाखेरि हामी सबै एउटै टिम भएर बसिरहेको अवस्थामा पनि अलिकति दलित महिला भनेर हेर्ने दृष्टिकोण पनि मेरो अनुभव या उहाँहरूले गर्नु भएन। तर मलाई चाहिँ अनुभव कस्तो लाग्थ्यो भनेदेखि म एउटा दलित जनप्रतिनिधि महिला भएर पनि होला मेरो मनमा त्यस्तो लागेको पनि हुनसक्छ। उहाँहरूले यो दलित हो उसलाई त के पो नमस्कार गर्नु भन्ने खालका कुराहरू पनि उहाँहरूको मनमा हुन्थ्यो कि जस्तो मलाई लाग्थ्यो। तर पनि मैले पछि हट्न सकिनँ। यसको बारेमा म अगाडि नै बढिरहेर अहिले पनि निरन्तर अगाडि बढि नै रहनेछु। हरेक वर्ष 100% योजनाहरू सम्पन्न गर्न सफल यो वडाले चालु आर्थिक वर्षमा पनि योजना सम्पन्नताको यही प्रतिशत हाता पार्ने उद्देश्यका साथ काम गरिरहेको बताएको छ। आर्थिक वर्ष 2078-79 मा 76 लाख सिलिङ बजेट प्राप्त गरेको यस वडाले पूर्वाधार विकासमा 70%, सामाजिक विकास र आर्थिक विकासमा 30% बजेट विनियोजन गर्दै आएको छ। यस आर्थिक वर्षमा वडामा पूर्वाधार विकासका 13, सामाजिक र आर्थिकमा 6 वटा गरी जम्मा 19 वटा योजना रहेका छन्। यो अवधिमा पुरै वडालाई सडक सञ्जालले जोड्ने काम भएको छ। साना ठुला गरेर धेरै बाटोहरू निर्माण भएका छन्। यसरी पुरै वडालाई सडक सञ्जालले जोड्नु नयाँ सडक विस्तार गर्नुलाई पनि वडा कार्यालयले आफ्नो कार्यकालको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। यस अवधिमा वडाभित्र साना ठुला गरेर 6 वटा बाटाहरू निर्माण भएका छन्। 8 वटा पुल र कलबोर्ड निर्माण भएका छन्। वडाभित्र विभिन्न मार्ग तथा कृषि मार्ग खोलिएका छन्। रङ्गेली र बेलबारी जोड्ने बाटोलाई चौडा पारिनुका साथै खोलिएका नयाँ तथा पुराना बाटोमा ग्राभेल गर्ने कार्य पूरा भएको छ। यस बीचमा वडाभरि गरेर करिब 2 किलोमिटर कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न भएको वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले यस बीचमा 2 ठाउँमा गरेर चण्डै 1.5 बिघा जति क्षेत्रफल जग्गा संरक्षण गरेर सार्वजनिक प्रयोजनमा ल्याएको छ। यसअघि व्यक्तिले भोगचलन गर्दै आएका ती जग्गा वडा कार्यालयले खोजी गरेर सार्वजनिक प्रयोजनमा ल्याएको हो। संरक्षण गरिएको बोरावत क्षेत्रको 15 कठा जति क्षेत्रफलको जग्गामा यलम्बर पार्कको निर्माण गरिएको छ भने अर्को 12 कठा जति क्षेत्रफलको जग्गामा आदिवासी जनजाति संग्रहालय निर्माण हुने वडा कार्यालयले जनाएको छ। यो कामलाई वडाले गरेको एउटा महत्त्वपूर्ण कार्यको रूपमा लिन सकिने स्थानीय स्वयंले बताउने गरेका छन्। यस अवधिमा वडा कार्यालयको आफ्नै भवन निर्माण भएको छ। हाल नयाँ भवनबाट वडा कार्यालयले सेवा प्रवाह गर्न थालेको छ। नयाँ भवनबाट सेवा प्रवाह हुन थालेपछि भाडा बापत वार्षिक रूपमा प्रयोग हुँदै आएको खर्च समेत कटौती भएको छ। त्यसैगरी यस अवधिमा वडामा आधारभूत स्वास्थ्य केन्द्रको नयाँ भवनको पनि निर्माण कार्य सम्पन्न भएको छ। भवन बनेसँगै गाउँघर क्लिनिकको सानो भवनबाट सेवा प्रवाह हुँदै आएकोमा नयाँ भवन बनेसँगै सेवा प्रवाहमा सजिलो भएको छ। साथै वडाले गरिब तथा विपन्न जनताको निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। चालु आर्थिक वर्षमा मात्र यस शीर्षकमा
अवधिमा रु 5 लाख बजेट विनियोजन भएको छ। पूर्वाधारका अलावा यो अवधिमा वडामा शिक्षा, स्वास्थ्य तथा कृषिको क्षेत्रमा समेत ठूलो प्रगति भएको छ। नगरपालिकाको समन्वयनमा कृषि तालिम, माटोको ऊर्जा जाँच, बिउ बिजन वितरण तथा कृषि औजार समेत वितरण हुँदै आएको छ। यी कार्यलाई पनि वडाले आफ्नो महत्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। कृषिमा निर्भर क्षेत्र भएकोले वडा कार्यालयले सिंचाइको सेवा विस्तारमा पनि योगदान दिँदै आएको छ। वडामा 2 वटा खानेपानी सेवा सञ्चालनमा रहेका छन्। विविध कठिनाई सहँदै आएका यी खानेपानी योजनाको पूर्णता र सञ्चालनमा पनि वडा कार्यालयको महत्वपूर्ण योगदान रहेको छ। यस क्रममा मठ मन्दिर तथा थानको निर्माण तथा संरक्षण भएका छन्। सोही वडामा रहेको यासोक्यानी माताको मन्दिरमा नेपालका साथै भारतबाट पनि हिन्दू धर्मावलम्बीहरूको आगमन हुने गर्दछ। 64 देखि चाहिँ हामीले निरन्तर रूपमा यीहरू नयाँ जति बनेका धर्मशालाहरू छन्, यो मन्दिर भयो, यी अरू जति छन् मन्दिरहरू, यी चाहिँ 64 भन्दा पछि तयार भएका हुन्। तर मूल जुन मन्दिर हो यो चाहिँ पहिले गुरुको चाहिँ घर भएको हुनाले उहाँले चाहिँ यो चाहिँ सुरुदेखि नै 36-37 सालदेखि नै स्थापना गर्नुभएको हो। अब हामीहरूले यहाँ गुरुको प्रोफेसर कैरालाको सान्निध्यमा जति पनि कर्महरू गरेका छौँ केवल तान्त्रिक मात्रै छैनन्। यहाँ वैदिक कर्महरू पनि भएका छन्। यहाँ ठुल्ठुला यज्ञहरू भएका छन्। यहाँ गायत्री पुरस्कार यज्ञ भएका छन्, सतचण्डी महायज्ञहरू भएका छन्, रुद्राभिषेक महायज्ञहरू भएका छन् हैन। र हरेक वर्ष हामीहरू चैत्र शुक्ल चाहिँ प्रतिपदादेखि 10 दिनसम्म यहाँ चाहिँ विशाल हामीहरू यो ठुल्ठुला यज्ञहरू गर्छौँ। कहिले पुरस्कार गर्छौँ, कहिले गायत्री पुरस्कार गर्छौँ, कहिले सतचण्डी गर्छौँ, कहिले रुद्राभिषेक गर्छौँ, त्यस्तै कहिले विभिन्न यज्ञहरू गर्छौँ। यस्तै गर्दाखेरि हाम्रो होम होमादि हुन्छ। यहाँ गत वर्ष हामीले पनि यो विश्वमा चलेको जुन कोरोनाको जुन महामारी हो यसलाई चाहिँ नियन्त्रण गर्न भनेर हामीले चाहिँ भयङ्कर विशाल चाहिँ चाहिँ ठुल्ठुला होमहरू गऱ्यौँ। कोही वैष्णव सम्प्रदाय, कोही प्रणामी धर्म सम्प्रदाय, कोही शैव सम्प्रदाय हैन, कोही सनातन धर्मावलम्बी, यसरी धेरै सम्प्रदायहरू छन् हाम्रो हिन्दू धर्मभित्र। तर त्यो भए पनि समष्टि रूपमा चाहिँ यहाँ हामीले सबैलाई समान रूपले हामीले चाहिँ हेरेका हुन्छौँ र समान रूपमै उहाँहरू चाहिँ यहाँ चाहिँ आउनुभएको चाहिँ छ। यहाँ बौद्ध धर्मावलम्बी पनि यहाँ आउनुहुन्छ, यहाँ प्रणामी धर्म पनि आउनुहुन्छ, यहाँ वैदिक सबैको लागि खुल्ला छ। यहाँ चाहिँ किराँत धर्म पनि यहाँ हाम्रो खुल्ला छ। यहाँ कसैमा चाहिँ तलमा छैन, यहाँ जात भेद छैन। यहाँ चाहिँ मलाई यो तल्लो जातको, यो माथिल्लो जातको, यो दलित भन्दा हाम्रो यहाँ छैन। यहाँ जोसुकै पनि आउनुहुन्छ है। यहाँ यो सबभन्दा यसको विशेषता भनेको धर्म, सम्प्रदाय, जात, वेशभूषा केही पनि छैन। यो वडाभित्र रहेका धर्म तथा संस्कृतिको जगेर्ना गर्नु स्थानीय सरकार भएको नाताले वडाको दायित्व पनि हो। भाषा र संस्कृतिले नै समाजलाई एक बनाउने हुनाले यी कार्यलाई पनि वडा कार्यालयले आफ्ना उपलब्धिको रूपमा अंकित गर्न चाहेको छ। संस्कार र संस्कृति समाजको सम्पत्ति हो, यसको संरक्षण गर्नु राज्यको दायित्व हो। संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्दै वडाले राज्य हुनुको दायित्व बोध गराएको छ। यस अवधिमा पूर्वाधारतर्फ वडामा 6 पैनी, 8 वटा कल्भर्ट तथा पुल निर्माण भएका छन्। साथै वडामा प्रदेश तथा संघीय सरकारको साझेदारीमा पनि पूर्वाधार विकासमा काम भएका छन्। आफूहरू निर्वाचित भएर आउँदा कति ठाउँमा बाटोहरू नै थिएन, भएको बाटोहरू पनि आवत जावत गर्न कठिन थियो। पुल कल्भर्ट आदिको हालत उस्तै थियो। त्यही भएर पनि आफूहरूको बढी ध्यान पूर्वाधारमै गएको वडाध्यक्ष उदय बहादुर राई बताउँछन्। लामो समयपछि हामी जननिर्वाचित भइसकेपछि बेलबारी वडा नम्बर 6 चाहिँ साबिकको बाहुनी र कसेनीको 2-2 वार्ड मिलेर 4वटा वार्ड मिलेर बनाएको थियो। त्यो भएको आधारले कसेनीको उत्तरी पूर्वपट्टिको बेल्ट हो र बाहुनीको पश्चिमपट्टिको साइड भएको हिसाबले यहाँ भएका गतिविधिहरू राजनीतिक रूपमा अलिकति एउटा चासोको विषय नै थियो। तर भौतिक पूर्वाधारहरू यहाँनिर चाहिँ जिरै थियो। यहाँनिर चाहिँ ठुल्ठुला बाटाहरू थिएनन्, भएका बाटाहरू पनि साँगुरा थिए, ती ग्राभेल पनि भएको थिएनन्। त्यसपछि अन्य पूर्वाधारका भौतिक संरचनाहरू त केही नै थिएन। त्यो भएको आधारले हामीले सुरुमा चाहिँ अब एउटा बेस हामीले बसाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पूर्वाधारलाई नै जोड गऱ्यौँ। किनभने पूर्वाधार पहिलो बेस भएको हिसाबले, विकासको बेस भएको हिसाबले हामीले पूर्वाधारलाई नै एउटा चाहिँ मुख्य हामीले टार्गेट गरेर पूर्वाधारमा नै विशेष जोड गऱ्यौँ
हामीले भने जस्तो पूर्वाधार पुरा पनि गरेका छौँ। एउटा सठिक रूपमा भन्नुपर्दा ठुल्ठुला योजनाहरू जस्तै हामीले बाटाहरू थिए जो 20 फिटभन्दा साना बाटाहरू थिए, ती बाटाहरूलाई 20 फिटभन्दा माथिका बाटाहरू बनायौँ। त्यसलाई त्यो बाटाहरूमा स्तर उन्नति गऱ्यौँ। त्यसपछि कालोपत्रेहरू पनि केही बाटाहरू ठुल्ठुला वार्डका ठुला र महत्त्वपूर्ण बाटाहरू पिच गऱ्यौँ। त्यसपछि हामीले बजार सोमबारे बजारलाई व्यवस्थित गर्ने भनेका थियौँ, त्यसलाई व्यवस्थित गऱ्यौँ। टहराहरू चाहिँ बजार व्यवस्थापनको लागि टहराहरू अनिवार्य आवश्यकता थियो, त्यसलाई व्यवस्थापन गऱ्यौँ। सार्वजनिक टोइलेटको कुरा, ढलका कुराहरू त्यसमा परे। त्यसपछि हामीले वडा कार्यालय बनायौँ। त्यसपछि हामीले स्वास्थ्यमा पनि पहुँच बढाउनुपर्छ। यो बेलबारी नगरपालिकाको तल्लो साइड भएको हिसाबले यहाँ स्वास्थ्यमा पहुँच थिएन। सामान्य स्वास्थ्य पूर्वाधार प्राथमिक स्वास्थ्यका कुराहरू पनि यहाँका जनताहरूबाट वञ्चित हुनुहुन्थ्यो लिनलाई। त्यसको लागि हामीले एउटा स्वास्थ्य चौकी पनि बनाएर चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। त्यसै गरी हामीले विद्यालय एउटा मावि भएको हिसाबले मावि विद्यालयलाई त्यहाँनिर चाहिँ छतवाला भवन कुनै पनि थिएन, त्यसलाई हामीले चाहिँ व्यवस्थित गर्नको लागि 2टा ब्लक 4वटा कोठाको बनाएको छौँ। पार्किङको व्यवस्था भएको छ विद्यालयमा। त्यसपछि हामीले खानेपानीका पूर्वाधारहरू जो चाहिँ 2टा 45,000 क्षमताका ट्याङ्कीहरू चाहिँ योभन्दा अगाडि रनिङ थियो तर त्यो चाहिँ पेन्डिङको रूपमा थियो, त्यसलाई पनि हामीले अब स्थानीय सरकार आइसकेपछि महत्त्वपूर्ण ठानेर त्यसलाई पनि अगाडि बढाएर लगेका छौँ। त्यसै गरी सिँचाइ हाम्रो चाहिँ उर्वरा भूमि भएकोले यसमा सिँचाइको चाहिँ अभाव थियो। मोरङ सुनसरीको चाहिँ नहरले सिञ्चित हुने एरियाहरू चाहिँ त्यो डाइभर्सन ब्लक भएर टुटेर त्यो चाहिँ नाजुक अवस्थामा थियो। त्यसपछि हामीले अन्य स्रोतहरू खोजेर बोरिङदेखि लिएर अन्य सिँचाइका पूर्वाधारहरू खोजेर हामीले व्यवस्थित गर्ने काम गऱ्यौँ। त्यसमा पनि एउटा धैती खोलामा ठुलो एउटा बाँध बाँध्यौँ। त्यसरी 3 मोहरे नदीमा एउटा 2 चोटि हामीले बाँध बाँध्यौँ र थुप्रै सिँचाइका गतिविधिहरू अन्य सम्बन्धित सरकारवाला संस्थाहरूसँग योजनाहरूसँग सम्मेलन गरेर आरसिसी गर्ने, कुलो बनाउने थुप्रै कामहरू गऱ्यौँ। एउटा छिटपुट योजनाहरू अलिक साझेदारी रूपमा गरियो। जस्तै तटबन्धनका कुरा भए, केसाली खोलामा एउटा तटबन्धन गरियो, त्यहाँनिर प्रदेश सरकारको र स्थानीय सरकारको समन्वयमा भएको छ। त्यस्ता ठुल्ठुला योजनाहरू खासै भएको छैन। एउटा पिच सङ्घीय सरकार मातहतको बजेटबाट साझेदारी रूपमा नगर हाम्रो वार्डको चाहिँ साझेदारी रह्यो, तर अलिकति बढी हामीले नै चासो दिएर गरेको हुनाले त्यति धेरै सङ्घीय सरकारको चाहिँ बजेटमा हामी समन्वयन मात्र हो, खासै ठुलो अर्थ रहेको छैन। चुनावताका घोषणापत्रमा तयार भएका कुराहरू अहिले पनि हामीसँग त्यो दस्तावेज छ र हामीले एउटा ट्याली गर्दाखेरि पनि लगभग मैले सार्वजनिक ठाउँहरूमा अभिव्यक्ति दिँदै हिँडेको छु, त्यो हामी तथ्यगत कुरा गरेका छौँ। लगभग हामीले 80% एबभ 90% को आसपासमा हामीले पुरा गरेका छौँ। त्यो कुरामा हामी कुनै कन्जुसाइ नगरिकन हामी सार्वजनिक रूपमा पनि भनेका छौँ। हामीले एउटा तथ्यगत धारा नै गरेका छौँ, हामीले पुरा गरेका छौँ। एउटा सोमबारे बजार हाम्रो एउटै मात्रै बजार भएको हिसाबले अलिकति हामीले सोमबारे बजारलाई चाहिँ एउटा चिनारीको रूपमा पनि राख्नुपर्छ भनेर चाहिँ एउटा घन्टाघर बनाउने कुरा गरेको थियौँ, त्यो सफल हुन सकेन। र अर्को कुरो हामीले नीतिगत कुरामा खेतहरू बाँझो नराख्ने यो उर्वरा भूमिले भनेको थियौँ, त्यो कुरामा पनि अलिकति कमै हामी सक्सेस भयौँ होइन। यहाँ चाहिँ विभिन्न प्लटिङहरूले गर्दाखेरि अलिकति केही जग्गाहरू अलिकति बाँझो हुन गइरहेछ। यसलाई पनि हामीले चाहिँ अलिकति भने जस्तो पुरा गर्न सकेनौँ। अन्य कुरा त हामी सफलै भएको छौँ। हामीले रहेको समयमा गर्दैछौँ। अहिले हामीले सोमबारेमा एउटा चाहिँ सार्वजनिक भवनको कुरा ल्याएको छौँ, त्यो अब रनिङ हुनु आँटेको छ पछिल्लो आवरमा। किनभने यहाँ सोमबारे चाहिँ एउटा बजार केन्द्रित भएकोले यहाँ सङ्घ संस्था आदि इत्यादि पार्टीको सबै कार्यक्रम गर्नु पर्ने भएकोले हाम्रोमा
एउटा अगाडि बनाएको थियो अलिक तल्लो बेडमा, तर यो बजारलाई पनि केन्द्रित गर्नुपर्छ भनेर हामीले योचोटि नगरपालिका र वार्डको सिलिङ बजेट र नगरपालिका थप गरिदिएको हुनाले त्यो हामी अगाडि बढाउन गइरहेछौँ। त्यसै गरी सिँचाइको कुरामा पनि हामीले लागिरहेछौँ र अर्को कुरो तटबन्धन, खोलाको तटबन्धनलाई पनि खेतीयोग्य जमिनहरू कटान भइरहेको हिसाबले त्यसलाई पनि नगरसँग सम्मेलन गरेर केही ठाउँमा हामीले सिँचाइको पनि योजना गर्छ। यो पछिल्लो आवारमा पूर्वाधारभित्र पर्ने बाटो, कलबोट, पैनी तथा ड्रेनको निर्माणलाई बढी प्राथमिकतामा राखेर काम गरिरहेको वडाध्यक्ष राई बताउँछन्। उनी आफूहरू निर्वाचित भएर आउँदाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको बताउँछन्। सामाजिक विकासलाई पछिल्लो एउटा महत्त्वपूर्ण रूपमा हेरिन थालिएको छ। वडाले कुल बजेटको 30% सामाजिक विकासमा छुट्याउने गरेको छ। वडाध्यक्ष उदयबहादुर राई आफ्नो नेतृत्वमा रहेको टिमले निर्वाचनताका जनता सामु राखेका अधिकांश योजनाहरू पूरा गरेको र केही पूरा हुने क्रममा रहेको बताउँदै बाँकी रहेका योजना पनि पूरा गर्न आफू प्रतिबद्ध रहेको बताउँछन्। उनी यस क्रममा आफूलाई सहयोग पुर्याउने ज्ञानेन्द्र सुवेदीको नेतृत्वमा रहेको सिङ्गो नगरपालिकाको टिम, कर्मचारीहरू, राजनीतिक पार्टी, सङ्घ संस्थाका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरूलाई समेत धन्यवाद दिन्छन्। यहाँका जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले कसैप्रति अहिले हामीले ट्रेन देखेका छौँ, एउटा कुनै चोकमा कुनै ठाउँमा नेताहरूलाई गाली गरिरहेको भेट्छौँ, काहीँ कार्य समारोह सामाजिक कुराहरूमा पनि जमघटमा पनि अरूको मात्रै खालि भनौँ न क्रिटिसाइज गरेको देख्छौँ। त्यो भएको हिसाबले अब हामी वडा नम्बर 6 का जनताहरूले यति धेरै चासो विकासप्रति नदेखाएको भए हामी पनि अब अलिकति हेलचेक्राइ गर्थ्यौँ होला। तर उहाँहरूले सुझावका रूपमा हामीलाई यो हुँदैछ है, बिग्रिँदैछ है भनेर चाहिँ एउटा सकारात्मक सुझाव दिनुहुन्थ्यो। तिमीहरूले यसो गर्नुपर्छ है भनेर हामीलाई सकारात्मक सुझाव दिनुहुन्थ्यो। त्यो भएको आधारले हामीले आज जति पनि सफल भएका छौँ स्थानीयको वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूको प्रेरणाले होइन सहयोगले हुन सकेको छ। उहाँहरूलाई यो अवसर जुराइदिनु भयो र यो सँगसँगै हामी वडाको चाहिँ प्रत्येक वडावासीहरू पनि एउटा चाहिँ यो विकास गरेर एउटा चाहिँ लाभान्वित हुनुभएको छ। हाम्रो घर अगाडि बाटाहरू छन्, हाम्रै घर छेउमा स्वास्थ्य चौकी भएको छ, हाम्रै अब चाहिँ सबैको पाएको पर्ने ठाउँमा वडा कार्यालय भएको छ। हामीले स्वास्थ्यको दृष्टिकोणमा हामीले चाहिँ निःशुल्क लगभग हामीले त्यो 300-400 घरधुरीलाई निःशुल्क 1 रुपियाँ नलाग्ने गरी स्वास्थ्य बिमा 1 लाखसम्मको स्वास्थ्य बिमाको पहुँच बढाइदिएका छौँ। त्यो लाभान्वित हुनुहुन्छ। हिजो पानी एउटा सानो सामान्य कुरा खानेपानीबाट वञ्चित हुनुहुन्थ्यो। उहाँहरूको घर घरमा धारा छ बजार यो एरियामा र नभएको ठाउँमा पनि हामीले चाहिँ पर्याप्त रूपमा कलहरू वितरण गरिदिएका छौँ होइन। नानीहरू अहिले निवार्थ रूपमा विद्यालयहरू जान सकेका छन्। ऋषिदेवको बस्तीमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित आवासको लागि केही आवासहरू पनि बनाइदिएका छौँ र निःशुल्क हामीले चाहिँ टिनको पनि व्यवस्था गरेका छौँ। त्यो भएको हिसाबले यो लाभान्वित हुने भने सम्पूर्ण वडा नम्बर 6 कै जनताहरू हुन्। केही उहाँहरूले पनि एउटा चाहिँ लाभान्वित हुने अवसर पाउनु भएको छ र हामीलाई गर्ने मौका दिनुभएको छ। हामीले आँट गऱ्यौँ, हाम्रो चुनौती थियो। त्यो चुनौतीलाई चाहिँ यहाँहरू सबैको चाहिँ प्रेरणाले हामी पुरा गर्न सफल भएका छौँ। यहाँहरूको साथ सहयोगले नै आज यो 6 नम्बर वार्ड केही विकासको वार्डतिर विकासोन्मुख वार्डतिर दौडिरहेको छ। अझ धेरै गर्नुपर्ने छ र यो अवसर जुराइदिनु भएकोमा म वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडाले अघि सारेका योजनाको सफलतामा वडामा कार्यरत कर्मचारीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गर्छ। कर्मचारी संघको सम्मेलनात्मक कार्यले मात्र योजना सम्पन्नताको प्रतिशत माथि हुने कुरालाई यो वडाले राम्ररी बुझेको छ। पञ्जीकरण, सामाजिक सुरक्षा तथा योजनामा आधारित भएर वडामा रहेको कर्मचारीले आफ्नो भूमिका निभाउनु पर्ने, वडाले दिएको जिम्मेवारीलाई पूरा गर्ने काममा आफूहरू प्रतिबद्ध रहेको कर्मचारी प्रशासनको नेतृत्व गर्दै आएका वडा सचिव लक्ष्मण भट्टराई बताउँछन्। अब धेरै बिहान चाहिँ यो पञ्जीकरणै भनेर बुझिन्छ। जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद भयो
त्यसपछि सामाजिक सुरक्षा पनि वडा सचिवकै जिम्मेवारी हुन्छ। अनि अब यो विकासका योजनाहरू होइन, आर्थिक सामाजिक अनि यो के भन्छ भौतिक पूर्वाधारहरू चाहिँ यो अनि सचिवले सञ्चालन गर्नुपर्छ। अनुगमनहरू जनप्रतिनिधिज्यूहरूले गरिदिनुहुन्छ अनि फाइलहरू चाहिँ सचिवजीले गर्नुपर्ने हुन्छ। होइन, हामी त कर्मचारी त कामै रमाउने मान्छे हो कि काम आएन भने चाहिँ हामीलाई गाह्रो हुन्छ। काम गर्न पाउँदाखेरि त कागजपत्र मिलेर आएको काम गर्न त कति बेर पनि लाग्दैन नि। एकजना मान्छेलाई हामी 1-2-3 मिनटमा त यहाँबाट सिफारिसै दिएर पठाइसकेका हुन्छौँ। कहिलेकाहीँ नेटको समस्या हुन्छ, नेट नहुँदाखेरि चाहिँ अब लु एकछिन पक्रिनु, नेट आएको छैन भनेर रोक्नुपर्ने हुन्छ। नेट भइसकेपछि त अब त धेरै त फेरि अनलाइन पनि भइसक्यो कि अब त हस्तलिखित हुँदा चाहिँ अलिक समस्या हुन्छ। अनलाइनको त त्यो कोड नम्बर हाल्ने बित्तिकै त प्रिन्ट गरेर दिने हो सिधै, त्यस्तो धेरै बेर कुरा हुँदैन, मान्छेलाई अप्ठ्यारो पर्दैन। समग्रमा ठिकै छ, राम्रो छ। अब हामी त सन्तुष्टि भयौँ। सन्तुष्टि चाहिँ मेन चाहिँ सेवाग्राही होइदिनु पऱ्यो क्या हामीले गरेको कामप्रति। अब हाम्रो सचिव, अब म वडा सचिव, साथीहरू अपरेटर हुनुहुन्छ, कार्यालय सहयोगी दाइ हुनुहुन्छ, उहाँहरूले हामीले गरेको व्यवहारप्रति सेवाग्राहीहरूले चाहिँ मूल्याङ्कन गरिदिनु पऱ्यो र लु यस्तो यस्तो चाहिँ करेक्सन केही छ भने भनिदिँदाखेरि हामी अझ अर्कोचोटिदेखि राम्रो सेवा प्रवाह गर्छौँ। पहिलो जननिर्वाचित स्थानीय सरकार भएकोले सिक्ने क्रममै धेरै समय बितेको तथ्यलाई नकार्न मिल्दैन। पहिलो जननिर्वाचित संस्थाले वडाको विकासको एउटा खाका कोर्न सफल भएको छ। वडालाई कस्तो बनाउने भन्ने कुराको जिम्मेवारी अब आउने जनप्रतिनिधिकै काँधमा रहेको छ।